تيل بني أنتي مانتي بغرية جاي إسكتي. شا. يا بيبسي ما بونش أكى. كا. أنتي أبى. إنس ما شالان أرجع إنس. إنس ما شالان. إنس ما تقولي. ولاي تال كيري ولا. كا. سوت كيري كا راجا. سوت كيري تالا. دينيس لي أمرو أذا نوداني بوا هنا سوت كيري شاردة شو بتشي. إيش إستوري هالمت. هالمت ما تيجو برو. يا ورد بلوك خطر أنت موتور رايت كو يلي شيء. كيو يو. पारी बड़ा होने गाँव बड़ा होते हैं ब्रो अने हमें तीन जाना हो जा तीन जाना जाने फुल लागे तो आके शहर जाके अगे हमने ढांटे तक कहीं यहाँ पर आके चुंग बने थे क्वेश्चन एक्शन ये मस्त लगता शांत थक रहे हो ताकि मैं एक एक हल्का टाइम कहीं क्वेश्चन चाय चाय खाने चीज़ चीज़ गर्मी हुन्छ यहाँ त है अनि पर्खिन त पर्ला त आन्टी तपाईँ हो यहाँ पसलमा लास्टै झुलाउने भएछ है फोन गर्दै कल मजाले त्यहाँदेखि यत्रो बेर पर्खिसक्यो है आधी पाँच मिनट आइपुग्छ भनेर अझै फोनै उठाउन छोडिसक्यो ब्रोले चाहिँ धुलो छ कि बट धुलो छ यताबाट आउनु पर्ने बाटो चाहिँ मलाई त होइन त कम्फर्म आउँछ आउनु चाहिँ तर ओभर लेट भइरहेको छ एक एक साढे एक भइसक्यो त यार न उठाउँदैन त त्यसले यार फोनै उठाउँदैन अब त्यो ब्रो नआइन्जेलसम्म हामी चाहिँ यहाँ बोर्ड हान्ने भयो क्यारम बोर्ड है अनि हेर धुलो चाहिँ ओभर धुलो रहेछ अब यहाँ एक बोर्ड खतरा म्याच हान्छ हाम्रो बोर्ड ब्रोसँग जाने भयो गाइस तर ओभर के त्यो सबै बोरिक होइन कि यो माटै माटो पसेको रहेछ क्या यहाँ चाहिँ यस्तो ढल्का त आइज त्यो फाल्नु न पहिला माटो माटो चाहिँ जाँदैन नि होइन यसले यसरी कोल्टाउँ त फाल्नु पर्छ के झर्छ झर्छ बिट राखेर हानु त मुला जित्ने हो जित्ने हानु न त तर म बाजी हार्छ अनि किन पहिला स्कुलको याद आउँछ है स्कुलमा त माकुरी हामी त भागी भागी आउँदाखेरि भाग्थ्यौँ सरहरू गएपछि फेरि हान्ने हो स्कुल बङ गरेर है क्यारम बोर्ड हान्ने थियो है डुक्की होस् हो ल ग्याम गयो ग्याम अब चाहिँ हाम्रो है तर यो वाइट एसी त एउटा बढी रहेछ त
وايت هاي هيرتا تيري بنا كليك سيد أوبر باي لا بادي يو ثالث يي هو تير نيكال لا يو بادي ريشة كي يي هلا لا ستار عنيم لا أمرو مال ده لونغ تايم بس هذي بود عندي شيء مالي هاي كاتي ودا شيره دي ماندلا دويتا شيره لا دويتا دويتا شيره لا guys هاي لا يرون كاتي ودا شيره هاي أو ما كاتم يا ثابت لا دامي أندر جيل لفني هاي. بچا ما خيلي كو. ها فالي سو غوتي جيه. آي لا. آي لا. ما. جو ما كو كو. را بورينغ أو سلاي سو. تلو لي. لا برو كو بايك أم ما ما يعني ده دوتو بار لا كوري جاي. أوبريت ما. دلو. دوست ربي دينا دوست ربي أنتي لا. أنتي لا دوست ربي دينا. 10 روپے ہو فاسٹ ہو کٹا اب چاہیں ہمیں تو کابل چل دینے ہے لاگنا اٹیکو یہاں چاہیں گھنٹا بھندا بیسی بھائی ہو گیم کو 10 روپے بھنو گا آنٹی ہاں 10 روپے دینا پتم سو اب ہمیں نسکنے ہے دھولو اوپر چھ یتا چھ یہاں تیرا یہ گھر میں دھولے دھولو کے ل ہن یہ گاڑی کستو دھولو لے یار गाह्रो छ गाइज गाह्रो छ अब तल गएर बाइकै खोलामा हाल्छु होला हो न त यार फाइनली जस्ट अब चाहिँ हामी काबेले लाग्दैन आटेको है यहाँ धेरै बस्यो के ब्रोले पर्खियो पनि ल हिँड्नु तिमी अगाडि हिँड न त ल गाइज अब काबेले एकदम घुमेर आइदिने सो त्यही धुलोले उपर हाल्यो कि यहाँ चाहिँ पसिन सक्दैछ के आज पनि हामी टक्क यहाँ खोलामा आइसक्यौँ होइन अनि त्यही ब्रोहरू अब टक्क नुहाउने हो अरे है अनि टक्क म पनि हो साबुन ल्याएको छ साबुन त ल्याइएन नि साबुन ल्याइएन नि नुहाउने त भन्ने साबुनले म त चिसो लाग्छ क्या त्यही भएर नकिन्ने भने ल जस्ट हामी लगभग अघिल्लो हप्ता नि हामी यहाँ स्विमिङ गरेर आएको थियौँ है सो टोटल्ली आज पनि आइयो त्यही गाइस अनि ब्रोहरू आज चाहिँ ऊ ब्रोहरू माथि छ होइन अनि त्यहाँ माथि पनि मान्छे टन्ने रहेछ है लुगा धुने नुहाउने नै होला सायद त्यही अनि तल पनि छ है ऊ तल पनि छ त्यो तल चाहिँ हाम्रो जस्ट हाइवेको पुल भयो होइन अनि यो चाहिँ झोलुङ्गे पुल गाइस है सो अनि अब एकछिन नुहाउने अर्ने है अनि त्यहाँदेखि हामी जस्ट अब अरू कहीँ नहौँ है मासतिर काबेली बजार पुग्ने अनि फर्किदिने है सो भिडियो यस्तै यस्तै बन्दैछ लगभग मेरो भिडियो अपलोड नगरेको पनि मैले दुई दिन तिन दिन भयो होला क्या यहाँदेखि ऊ पारिदेखि टक्क उकालो जाने बाटो पनि रहेछ है यहाँदेखि हिँडेर जान सकिँदैन त्यहाँदेखि पारि तरेर यतैबाट जानुपर्ने हुन्छ है टक्क म माथि आज चाहिँ फाइनल आज चाहिँ म ऊ त्यहाँ गएरै छाड्छु कि अस्ति चाहिँ गइनँ कि त्यही नै गाइस अब टक्क है भिडियो हेर्दै जानु होला कस्तो बन्छ भिडियो आजको उबर घामले सेक्दैछ पछाडि गर्मी भइरहेछ त्यो चाहिँ मैले चाहिँ है हल्का फेस मुखले चाहिँ हल्का धुइदिएको अनि टक्क अब स्विमिङ चाहिँ खासै गर्ने मोडै चलेन कि चिसो पानी थियो है अनि टक्क हामी यो ब्रिजमा जाँदैछौँ यो काबेलीको यो पुरानो ब्रिज हो है अनि त्यहाँ जाने त्यहाँदेखि अनि माथि फर्किदिने गाइस त्यस्तै छ है त्यो चाहिँ पहिलाको ब्रिज हो ब्रिज गाइस काबेलीको गाडी हिँड्ने ब्रिज तल हो है एन्ड पहिलाको यो चाहिँ पुरानो हाम्रो ब्रो तल छ खोलामा त्यहाँदेखि चाहिँ हो लामो रहेछ यो पनि यस हो तेन्जिङ हो आउन माथि आउने
उले चाहिँ टक्क नुहाएर है कपडा सबडा त खान्दै छ है सो त्यही गाइस घाम चाहिँ बर तातो लाग्छ है तल नुहा चिसो पानी नुहाएर आएर माथि यहाँ बस्नु चाहिँ बब्बाल मजा आउँछ अनि प्रथम चाहिँ साबुन लिनु गएको थियो लुगा धुने साबुन के अरे जस्ट कपडा धुने होइन नुहाउने अनि ऊ त्यहाँ आउँदैछ अनि हामी चाहिँ ननुहा के अरे जस्ट नुहाइ ननुहाएको के अनि हामी फर्किदिएको कपडा सपडा प्याक गरेर अनि उताले पुगे ब्रो चाहिँ कपडा प्याक गरेर अब त्यसको रियाक्सन के आउँछ है साबुन किन्नु गएको है हामी चाहिँ कपडा सपडा प्याक गरेर निस्किसकिदिएको के आउँदैछ गाइसे उसले पनि अनि निस्किसकिदिएको अब साबुन त त्यत्रो दुःख गरेर साबुन ल्याउँदैछ ल्याएर आयो उसले है अब यसलाई के भन्छ है उसलाई हेरौँ गाइसे आयो आयो टक्कसँगले ल कहाँ गएको त्यस्तो है हावा उसले नै ननुहाउने भन है उसले नै प्याक गरेर हिँडेको हावा रहेछ भन्दैछ कि उसले चाहिँ साबुन किन्नु गएको त्यत्रो माथि बजारमा मान्छे पोल्दैछ कि मासतिर हजुर ओ आइज माथि नुहाइसकेको सो फाइनली अब चाहिँ जस्ट आउने हामी है अब माथितिर बजारसम्म लाग्दिने है बजारमा टक्क एकछिन जाने अनि बस्दिने अनि चाहिँ हाम्रो स्टाफले चाहिँ फर्किदिने माथि निस्क माथि रोडमा माथि निस्किने रोडमा ल सो ब्रोहरू चाहिँ त्यहाँबाट जान्छ माथि रोडमा अनि टक्क म चाहिँ अब यहाँदेखि छ्यास उक्लिदिने गाई त्यस्तो हो खासै नहुनु पाएन उसले चाहिँ है अनि डाँडा माथि त होइन हो त्यो डाँडा कट्नुपर्छ होइन हावा डाँडा यहाँ हो यहाँ तेर्छ माथि त्यो माथि डाँडा थाप्लो स्कुल जस्तो छ नि त्यहीँ हो के त्यो चाहिँ हो त्यहाँदेखि अलिक परतिर गहिरोतिर पर्छ है गणेशोक चाहिँ अलिक टाढै हो हामी चाहिँ अनि जस्ट काबेलबाट फाइनली होइन युएसपी लेङ्बाको मन्दिरमा आइपुग्यो अनि ब्रो आउँदैछ ल ओए रोक्नु अनि त्यही गाइस है यहाँको भ्यू चाहिँ बप्पाल रहेछ मन्दिर त्यहाँ माथि पनि मन्दिर छ अनि यो साइडको साइडमा यो मन्दिर हो है ठक्क यहाँ प्लेस रहेछ एउटा यसको चाहिँ ओभर भ्यू यहाँ रहेछ छुतुर पुतुर छुतुरपुतुर गर्दै ल यहाँको भ्यू टेन्थ अघि त्यही होइन तिन दिनको साथी भनेको अघि हो रहेछ नि अनि हामी टक्क है एकचोटि तापेदेखि बजार भेट्नुपर्छ है यहाँदेखि अब अब धेर पनि लाग्दैन होला बजार पुग्न हामीलाई हिँडौँ पछि जान्छ ल हिँड्नु हिँड काबिलबाट आइएर अनि उता हस्पिटल जान्थ्यो हस्पिटल सस्पिटल गयो अनि त्यो अनि आएर खानासाना पनि पकाउनु पनि पर्ने खानु पनि पर्ने त्यही गाइस अनि आएर अब सुत्ने बेलामा पनि भइसकेको छ अब त्यही गाइस है अब मेरो भिडियो कस्तो बन्यो गाइस टक्क कमेन्ट गरेर बताउन सकिन्छ अनि टक्क भोलि पर्सिको कन्टिन्यू भिडियो आउँछ गाइस त्यही हो किप वाचिङ है जस्ट हाउडे ब्लगलाई एकदम माया गरिदिनु होला अनि मान्छे पनि हाउडे छु भन्नु त होइन
सुत्तै गाइस अनि अर्को भिडियोमा भेट्नु पर्छ के भन्नु पर्छ लास्टमा छ थैंक यू सो मच फर वाचिंग सो मच फर वाचिंग भिडियो डन फर लाइक कमेन्ट एन्ड सब्स्क्राइब गर्दिनु होला भाइस बाइ बाइ नमस्कार बाइ गाइस